छौँ तपाईँहरूलाई यो क्याम्पसको बारेमा, यो अनरासुकले खेलेको भूमिकाको बारेमा तपाईँहरू जो लास्ट सेमका विद्यार्थी हुनुहुन्छ तपाईँहरूलाई थाहा छ, जो फर्स्ट इयरमा आउँदै हुनुहुन्छ, फर्स्ट सेममा आउँदै हुनुहुन्छ तपाईँहरूले जानकारी राख्नुपर्छ, हेक्का राख्नुपर्छ। यहाँ विभिन्न विकृतिहरू थिए, विभिन्न सङ्गठनहरूले आफ्नो ढङ्गले क्याम्पसलाई कब्जा गर्ने कोसिस गरिरहेका थिए। तपाईँहरूले सुन्नु भएको छ, यो क्याम्पसमा छिर्दै गर्दाखेरि यो क्याम्पसको होस्टेल बनाउनुपर्छ, लाइब्रेरी व्यवस्थित हुनुपर्छ, बोरिङबाट पानी निकालेर व्यवस्थित बनाउनुपर्छ भने तिनै विपिन पराजुलीहरूको आन्दोलनले आज अनिरासुनको आन्दोलनले आज होस्टेल बनिरहेको छ, लाइब्रेरी बनिरहेको छ। त्यो आन्दोलनको नेतृत्व अनिरासुनले गरेको छ। यहाँ विपिन पराजुलीहरू, दुर्गेशमान श्रेष्ठहरू, सबिन कार्कीहरू, सन्दीप अधिकारीहरू, हाम्रो पति भाइ जस्तो मान्छेहरू अनिरासुनीको अगुवाई गरिरहनु भएको छ। म यो क्याम्पसमा भन्न चाहन्छु अनिरासुनीलाई, हिजो थरौटीमा 3 लाख रुपियाँ यहाँ सिडिओले तिराएछ। मैले शब्द अलिकति चयन शब्दमा नमिल्न सक्छ सिडिओ साहब, तपाईँलाई म आग्रह गर्न चाहन्छु यो क्याम्पसको हकबाट नेभीसँग अन्य सङ्गठनलाई पनि ती 3 लाख थरौटी तिराएर मिल्ने कोसिस गर्नुभएछ। हामी भन्न चाहन्छौँ अनिरासुनी न्यायको पक्षमा उभिन्छ, विद्यार्थीको पक्षमा उभिन्छ। क्रान्तिकारी नेभीसँगलाई सोधेको त मित्रहरू पेट्रोल पम्प ल्याउनु भयो,
उहाँहरू जनमतमा त 37 मतमा कैद हुनुभयो, अनि रासुमीले 12-13 सयले मतले आवाज पल्टिन्थ्यो। त्यस्तै गरी देशभरिको क्याम्पसले रासुमीले जित्यो। त्यस्तै गरी नेकपा एमाले पनि त्यही जगमा नेपालका स्थानीय तहमा भएको निर्वाचन 2 नम्बर प्रदेशलाई छोडेर दुईचोटि भएको निर्वाचनमा देशैभरि नेकपा एमाले जित्यो। प्राविधिक रूपमा तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, चितवनमा प्राविधिक रूपमा प्रचण्ड र देउवाले म च्यातेर प्राविधिक रूपमा देवी ग्यावालीले हराउनु भयो, तर नेपाली जनताले देवी ग्यावाली नेकपा एमालेलाई जिताएका छन्। नेपाली विद्यार्थीले देवी ग्यावालीलाई जिताएको छ। त्यो अभियानको नेतृत्व हामीले गरिरहेका छौँ। त्यसो भएको कारणले नेकपा एमाले यो निराश्रित जनताको अधिकारलाई प्राप्तिका निम्ति जनमतको कलर गर्दै अगाडि बढेको पार्टी, त्यो पार्टीको सैद्धान्तिक रूपमा जोडिएको जनसङ्गठन निराश्रित हो। यो निराश्रित अगाडि बढिरहेको छ। म अन्तिममा भन्न चाहन्छु विद्यार्थी साथीहरूलाई, तपाईँको सर्टिफिकेट कहाँ पुग्छ थाहा छैन। हामी भन्न चाहन्छौँ तपाईँको सर्टिफिकेटको मूल्य भएन भने, तपाईँले यो देशको विकासको दृष्टिकोण बनाउन सक्नु भएन भने, तपाईँको सर्टिफिकेट एक दिन युरोपमा थन्किनेछ, एक दिन अमेरिकामा थन्किनेछ, चाहे कुनै विकसित देशहरूमा थन्किनेछ। त्यसो भएको कारणले हामी भन्न चाहन्छौँ हाम्रो सर्टिफिकेटको मूल्य चाहिन्छ। हामी देशलाई समृद्ध बनाउने दिन चाहन्छौँ, दृष्टिकोण बनाउन चाहन्छौँ। त्यतिखेर नेकपा एमालेको दृष्टिकोण, त्यतिखेर नेपाली कङ्ग्रेसको दृष्टिकोण, त्यतिखेर माओवादीको दृष्टिकोण चाहिएको अवस्था छ। नेकपा एमाले फैसला गर्यो, जतिखेर नेकपा एमालेका पार्टीका अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री हुँदाखेरि सर्टिफिकेटको आधारमा लोनको व्यवस्था गर्ने व्यवस्था गर्नुभयो। तपाईँहरूलाई त त्यति खाँचो छैन। जसले म्यानेजमेन्ट पढ्नु भएको छ, जसले ह्युमेनिटिज पढ्नु भएको छ, जसले एजुकेसन पढ्नु भएको छ, त्यस्ता व्यक्ति विद्यार्थीलाई पनि सम्बोधन गर्नका निम्ति 10 लाख, 7 लाख र 5 लाख रुपियाँको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ हामीले उद्घोष गर्यौँ र पार्टीले त्यही कार्यनीति अगाडि बढायो। तर आज प्रचण्ड र देउवा बालुवाटारको नेतृत्व गरिरहनु भएको छ। हाम्रो पैसा बालुवाटारमा थन्किरहेको छ। हामी लमजुङबाट हाम्रो अखिलको उपाध्यक्ष रश्मि आचार्यलाई साक्षी राखेर भन्न चाहन्छौँ, यदि विद्यार्थीको पैसा, बजेटमा आइसकेको पैसा बालुवाटार र सिंहदरबारमा खैद गरियो भने त्यो पैसा हामी जसरी पनि विद्यार्थीको हातमा पुर्याउने प्रतिबद्धता तपाईँहरूको सामु पेस गर्न चाहन्छु। र तपाईँहरूले आफ्ना दाइदिनीहरूलाई त्यो सन्देश पुर्याइदिनुका निम्ति हार्दिक अपिल गर्न चाहन्छु। अब सन्दर्भ चुनावको छ, स्थानीय निकाय 2 नम्बर प्रदेशको चुनाव भइरहेको छ। म एउटा मात्रै अनुरोध गर्न चाहन्छु तपाईँहरूको बिचमा, र अघि यहाँ स्पेनको जर्सिलाका साथीहरू हुनुहुन्न, तर म एउटा आग्रह गर्न चाहन्छु, स्पेनका खेलाडीको जर्सी लाउने साथीहरू, त्यो खेलाडीको जर्सी लाएर खेल्ने जोडीहरू र निस्ताहरू त यही छन्, यही खेलिरहेका छन्। तपाईँहरूको जर्सी पनि, तपाईँहरूको जर्सी पनि समर्थकका निम्ति आइदिएको भए राम्रै हुन्थ्यो होला। तपाईँहरूको जोडीहरू त यहीँ हुनुहुन्छ, जसले राम्रो गोल हान्न सक्नुहुन्छ यहीँ हुनुहुन्छ। तपाईँको समर्थन मात्रै चाहिएको छ, तपाईँको समर्थनले यो क्याम्पसको सुन्दर दृष्टिकोण बनाउन सहयोग पुग्दछ। र अन्तिममा भन्न चाहन्छु, यदि 2 नम्बर प्रदेशमा कसैले मत च्यात्छ भने अब त्यस्ता दिन गए तिनीहरूका टाउको च्यातिने छन्, हात च्यातिने छन्। किनभने त्यहाँ नेकपा एमाले छ, किनभने त्यहाँ हिजोको अनिराश्रीहरू छ, किनभने आज अनिराश्रीहरू निर्वाचनबाट फुर्सद लिएर 2 नम्बर प्रदेश जाँदैछ। युवा सङ्घ त्यहीँ छ, मित्रहरूले बुझे हुन्छ, टाउकोमा पट्टी बाँध्ने मतपत्र च्याप्ताका निम्ति होसियार भएर आउने हुन्छ। जनमत नेता एमाले पहिलो भयो, यो अनिराश्री पहिलो भयो। अब देशको समृद्धिका निम्ति, सुखी नेपाल र समृद्ध नेपाल बनाउनका निम्ति हामी यही अभियानमा लाग्छौँ। तपाईँहरूको शैक्षिक आफ्नो बुवा मम्मीले देखाएको सपनामा प्रतिबद्ध भएर लाग्नुहोस्। तपाईँलाई एक दिन नेपालले चिन्नेछ, एक दिन विश्वले चिन्नेछ। तपाईँहरूको यही सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।